Hello, Namaste. This is Bikram Neupane, a sports physiotherapist recently working with Cricket Association of Nepal. In this video, I have performed mainly the breathing exercise, 6 different varieties of breathing exercise, mainly focusing on the stamina, strength, and overall flexibility of the lungs. किनभने मैले यो एक्सरसाइजलाई किन बढी प्रायोरिटी गरेँ भने हामीले स्ट्रेन्थनिङ ट्रेनिङ गरिरहेका हुन्छौँ अथवा कार्डियो वर्कआउट गरिरहेका हुन्छौँ, बट ब्रिदिङ एक्सरसाइज प्ले अ भाइटल रोल इन ओभरअल पर्फर्मेन्स. बाँकी यो भिडियो हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला. र एउटा डिस्क्लेमर गर्न चाहन्छु, यो जति पनि मैले एक्सरसाइजहरू मैले हजुरलाई प्रिस्क्राइब गरेको छु यो कुनै डिजिज कन्डिसनको लागि भनेर बनाइएको होइन. यो ओन्ली फर increasing the strength or stamina of the players and general people. बाँकी यस भिडियोबाट कृपया हेरी सब्सक्राइब गर्नु होला. This is the posture how you gonna sit and the picture shows like how the air goes inside and outside. Breath holding exercise mainly हामीले mental resilience भन्छ अथवा mental strength को लागि हामीले गराउने गर्दछौँ. यो एक्सरसाइज गर्दाखेरि तपाईले म्याक्सिमम सास लिने र सासलाई होल्ड गर्ने. यदि तपाईलाई यतिकै होल्ड गर्न गाह्रो भयो भने तपाईले नाकबाट आफ्नो हातले बन्द गर्न सक्नुहुन्छ, मुखहरू बन्द गर्न सक्नुहुन्छ. यदि होइन भने तपाईले नर्मली यतिकै पनि तपाईले गर्न सक्नुहुन्छ, जसरी यसरी गर्न सकिन्छ. तपाईले 1 मिनट, मोर देन 1 मिनट, or लेस देन 1 मिनट, बट एभ्रीडे च्यालेन्ज आफूलाई दिनुस्. तपाईले आज 40 सेकेन्ड होल्ड गर्न सक्नुहुन्छ भने ट्राई गर्नुस् भोलि 41 सेकेन्ड, तर धेरै आफूलाई पुश नगर्नुस्. यदि यो एक्सरसाइज गर्दा तपाईलाई बिचमा गाह्रो भयो, सास फेर्न गाह्रो भयो भने प्लिज यो एक्सरसाइज नगर्नुस्, किनभने रिस्क हुन सक्छ. र यो एक्सरसाइज प्रत्येक सबै ब्रिदिङ एक्सरसाइज गर्दाखेरि कसैको गाइडेन्समा कोहीसँग बसेर गर्नुलाई एक्लै कुनै पनि एक्सरसाइज नगर्नु होला. यो ब्रिदिङ एक्सरसाइजको नाम हो इनहेल, होल्ड, आर्म्स ब्याक एन्ड चेस्ट फ्रन्ट. भनेको सास लिने, हातहरू पछाडि राख्ने र छातीलाई फुल्लाउने. यो एक्सरसाइज जुन बलुन हाम्रो जुन लङ्स छ, लङ्सलाई बलुन जस्तै गरेर फुल्लाउने र अगाडि रहेको जुन मांसपेशी हुन्छ मांसपेशीलाई तन्काउने, जसले गर्दाखेरि म्याक्सिमम सास लङ्समा हामीले प्रिजर्भ गर्न सकौँ. यो एक्सरसाइज हामीले यसरी गर्न सक्छौँ. हातलाई पहिला नर्मल पोजिसन राख्ने, मजाले सास लिने, हात पछाडि गर्ने अनि सोल्डरलाई तल गर्ने अनि बिस्तारै एकछिन होल्ड गर्ने, 5 सेकेन्ड होल्ड गर्ने अनि बिस्तारै. म फेरि देखाउँछु. लङ्सको क्यापेसिटी र फ्लेक्सिबिलिटी बढाउनको लागि यो हामीले होल्ड एक्सरसाइज गर्दछौँ. यो एक्सरसाइजको नाम हो योगा ब्रिदिङ अथवा डायफ्रामेटिक ब्रिदिङ भन्छ. यो एक्सरसाइज गर्नुभन्दा पहिला कुनै पनि पोस्चरमा बस्न सकिन्छ. म चाहिँ निलिङ पोस्चरमा बसेको छु, अथवा हामीले लेग क्रस पोस्चरमा बस्न सकिन्छ. एउटा हात चाहिँ पेटमा राख्ने, अर्को हात चाहिँ छातीमा राख्ने अनि के गर्ने, बिस्तारै सासलाई माथि लिने, सास लिने. फिल गर्ने. सास लिँदाखेरि तपाईँको पेट जुन हात राख्नुभएको छ त्यो हात र छातीको मुभमेन्ट चेक गर्ने. यो एक्सरसाइज गर्दाखेरि यो लेभलसम्म 80% चाहिँ लङ्सलाई भर्ने, यो लेभलसम्म सास लिने, तर यहाँको मासु यस्तो नखुम्चाउने, मुखहरू नबिगार्ने, सास सबै लिँदाखेरि. जस्तै यो नगर्ने, यो रङ हो. के गर्ने, छातीमा हात राख्ने, एउटा हात यहाँ राख्ने, टेन टु 12 रेपिटेसन, 2 सेट अथवा 3 सेट. यदि यो गर्दाखेरि तपाईलाई बीचमा यदि डिस्कम्फर्ट भयो भने यो ब्रिदिङ एक्सरसाइज न. नेक्स्ट टेक्निक
इनहेल एन्ड होल्ड फर 5 सेकेन्ड। पहिला सास लिने, 5 सेकेन्डसम्म होल्ड गर्ने अनि बिस्तारै सासलाई बाहिर फाल्ने। मिनिमम पनि 8 सेकेन्ड जति टाइम युटिलाइज गर्ने सासलाई बाहिर फाल्नको लागि। यो इनहेल एन्ड होल्ड फर 5 सेकेन्ड टेक्निकले मेनली लङ्सको फ्लेक्सिबिलिटीमा काम गर्दछ। म्याक्सिमम पनि यो तपाईँले गर्न सक्नुहुन्छ 10 चोटि गर्ने, 2 अथवा 3 रेपिटेसन गरेर मिलाएर 3 सेट। फेरि म देखाउँछु। नेक्स्ट एक्सर्साइज भनेको डाइनामिक डायफ्राम लिफ्ट। डायफ्रामलाई लिफ्ट गर्ने, त्यसको लागि म हजुरलाई देखाउन गइरहेको छु। पहिला सास लिने, सास फाल्ने, सास फालिसकेपछि सास फेरि नलिने। सास फालिसकेपछि त्यो बिचको जुन सास लिनुभन्दा पहिलाको जुन समय छ त्यो समयमा हामीले डायफ्रामलाई तल माथि गर्ने। हेर्नुहोस् है। यो भनेको डायनामिक डायफ्राम लिफ्ट हो। डायफ्राम हामीले लिफ्ट गर्छौँ। डायफ्राम भनेको मेन हाम्रो ब्रिदिङ मसल हो। यो ब्रिदिङ मसललाई ट्रेनिङ गर्न हामीले यसरी पनि एक्सर्साइज गर्न सक्छौँ। म्याक्सिमम 10 देखि 20 रेपिटेसन, 2 सेट अथवा 3 सेट गऱ्यौँ भने डेली लङ्सको क्यापेसिटी बढ्दै जान्छ, डायफ्राम पनि बलियो हुँदै जान्छ। यो ब्रिदिङ एक्सर्साइजको नाम हो टार्जन एक्सर्साइज, टार्जन ब्रिदिङ एक्सर्साइज। यो एक्सर्साइजमा हामीले सास लिँदाखेरि हाम्रो 2 हातले हाम्रो रिब केसलाई भित्र धकल्ने सास लिँदाखेरि, अनि सास छोड्दाखेरि हातहरू खोल्ने र सास नर्मल सास फेर्ने है। र यसमा अब मैले हात भित्र धकल्छु सास लिँदाखेरि, फाइभ सेकेन्डसम्म होल्ड गर्न सकिन्छ। अझ एकचोटि। यो एक्सर्साइजले मेनली इन्टरकोस्टल मसल भन्छ, जुन रिब केसको जुन सास फेर्दाखेरि जुन रिब केस जुन बाहिर इन्फ्लेम हुन्छ हो, त्यो मसललाई स्ट्रेन्थनिङ गर्ने काम गर्दछ। जति तपाईँको यो मांसपेशी बलियो भयो, त्यही तपाईँलाई रनिङ गर्दाखेरि, अरू रिक्रिएसनल एक्टिभिटी गर्दाखेरि तपाईँलाई सासहरू फेर्न गाह्रो हुने अथवा लङ्समा सास कम भयो जस्तो फिल हुने हुँदैन यदि यो एक्सर्साइज तपाईँले कन्टिन्युस गर्नुभयो।